हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज म एउटा रिभ्यू गर्न जाँदै छु, त्यो हो फेस वाश। यहाँ देख्न सक्नुहुन्छ मसँग यो दुई प्रकारको फेस वाश छ। यो फेस वाशबाट मैले पहिले सुरु भिडियो बनाइसकेको छु। यसको फाइदा बेफाइदाहरू मेरो च्यानल भिजिट गर्न सक्नुहुन्छ अनि त्यहाँ हेर्न सक्नुहुन्छ। अनि आज म कुरा गर्नेछु यो मेन्थोलेटम फेस वाशको यो तीनवटा काम गर्ने के काम गर्छ त है। अब हामी चाहिँ यसको बारेमा बुझ्नेछौँ र अब यसले के काम गर्छ, यसको विशेषताहरू सबै बुझ्नेछौँ र अब हामी भिडियोमा जोडियौं। यसको विशेषताको कुरा गर्नु पर्दा फेरि यो फेस वाश एक्ने प्रोन स्किन भएकाले युज गर्ने हो। अनि यो फेस वाश 50 ग्रामको हुन्छ। यसको टेक्नोलोजी चाहिँ पहिला सुरु जापानमा बनेको हो। अनि यो एउटा एन्टिब्याक्टेरियल फेस वाश हो जसले एक्नेलाई आउन दिँदैन र एक्ने आउने ब्याक्टेरियालाई किल गर्छ। यो एक्ने वाश भिटामिन सी र ई को कम्बिनेसनमा बनेको हुन्छ जसले तपाईको छालालाई सफ्ट र एक्नेसबाट राहत दिन्छ। बेसिकली यसमा सबै लेखिएको छ। यसले तपाईको फेसमा भएको एक्स्ट्रा ओइल र डटलाई रिमुभ गर्छ। यो हरेक फेस वाशमा हुनुपर्ने काम नै हो। अनि यो कसले प्रयोग गर्ने त? यो फेस वाश कसले युज गर्ने त? यो फेस वाश कसले युज गर्ने भनिसकेपछि कस्तो छालाले हैन, कस्तो टाइप्स अफ छाला हुन्छ है, टाइप्स अफ स्किनहरु कस्तो हुन्छ भनिसकेपछि कसैको सेन्सिटिभ स्किन हुन्छ, कसैको एक्ने प्रोन स्किनहरु हुन्छ, कसैको नर्मल हुन्छ, कसैको ड्राई, कसैको ओइली है। त्यही अनुसार भन्नुपर्दा फेरि तपाईको यसैमाले मेन्सन पनि गरिदिएको छ नर्मल र ड्राई स्किनले हैन, तपाईले त्यही अनुसार युज गर्नु होला। यदि तपाईको छाला नर्मल छ भने नर्मल वालाले युज गर्नु होला। अनि त्यसपछि ड्राई छाला भएकोले पनि युज गर्न मिल्ने रहेछ। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। कमेन्ट पनि गर्नु होला यदि तपाई पहिलोचोटि भिजिट गर्नु भएको छ भने। अनि यदि मलाई कुनै क्वेशन पर्सनली सोध्नु छ भने चाहिँ तपाई इन्स्टाग्राममा लिंक छ, मैले एबआउट सेक्सनमा राखिदिएको छु। तपाई त्यहाँ गएर मलाई मेसेज गर्न सक्नुहुन्छ। अनि तपाईलाई कस्मेटिक रिलेटेड कुनै क्वेशन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। सी यू सुन, बाइ बाइ।